यहाँको शुभ नाम? मेरो नाम डोरमान सिंह खड्गा। डोरमान जी, यहाँले चाहिँ काठमाडौँमा होइन ट्याक्सी चलाउन थाल्नु भएको छ? काठमाडौँमा म चाहिँ ट्याक्सी चलाउन सकेको अहिले 14 वर्ष भयो। गाडी सुरुमा चाहिँ कहिले चलाउनु भएको? अब सुरुमा चलाएको चाहिँ मैले 29 सालमा। अनि हजुरले जर्मन प्रोजेक्टमा चाहिँ कुन सालमा लाग्नु भएको थियो? भनौँ न 43 सालसम्म मैले जर्मन प्रोजेक्टमा गरेँ। अनि त्यसोपछि अब जर्मन प्रोजेक्टको त काम सिद्धियो, काम सिद्धिएपछि अब प्रोजेक्ट सिद्धिएपछि त ड्राइभरहरूको आवश्यकता भएन सबैलाई चाहिँ। ल अब आजदेखि तपाईँहरूको अब प्रोजेक्ट सिद्धियो, आफ्नो आफ्नो घर जानुहोस्, आफ्नो आफ्नो कहाँ कहाँ काम खोजेर गर्नुहोस् भनेर सबैलाई चाहिँ अब आफ्नो आफ्नो घर जानु भने। अब मलाई चाहिँ उनीहरूले बोलाएरै यो बस छोडेर म कहाँ चाहिँ जाहिर खाना आइज भनेर बोला भएर मैले चाहिँ न्यु खोज्ने बाटो पाएर अलिकति त्यहाँ माथि गएर नियुक्ति पत्र त बुझेँ, बुझ्ने साथै त्यो लिएर गएर कोइरेहरूलाई गएर मैले भने मलाई त तपाईँहरूले बस चलाएर आएँ मान्छेलाई यहाँ मेरो गाडी चलाउनु आइज भनेर बोलाउनु भयो, म आएँ। अब अहिले मलाई निकालिदिएपछि मेरो त घरमा घर छैन, यहाँ म अर्का कोठामा बसेको छु, मेरो बालबच्चा छन्। अब भोलि मैले के खाने के गर्ने कहाँ भन्नु साथ काम खोज्न कहाँ जाने, खाइरहेको जाहिर तपाईँहरूले आइज आइज भनेर बोलाएर मैले छोडेर आएँ। र मलाई त जाहिर काहीँ न काहीँ मलाई जाहिर चाहियो भनेपछि उनीहरूले कता कता अब विदेशी अफिसहरूमा सबै ठाउँमा फोन गरेर बुझेछन्। एउटा यही स्विस प्रोजेक्टमा चाहिँ एउटा सस्पेन्सन ब्रिज भन्ने स्विस प्रोजेक्टको सस्पेन्सन ब्रिजमा एउटा ड्राइभर खाली रहेछ, अनि त्यहाँ चाहिँ ल ठिक छ पठाइदिनुहोस् भनेछन् उनीहरूले। भनेपछि अनि उहीँदेखि मैले खाइपाइ आएको, अब तलब यति खाने, भत्ता यति खाने, अब सबै कुरा भनेर नियुक्ति पत्र उहाँ लेखेर उहाँ हाजिर हुन जानुहोस् भनेर मलाई सिधा यहाँ पठायो। मैले अर्को नयाँ जाहिर खाइनँ कि त्यो जोड्यो। 3 वर्ष उहाँ 43 सालमा उहाँसम्म उहाँ खाएँ, 43 सालबाट आएर 61 सालसम्म मैले यहाँ खाएँ भन्दाखेरि झन् झन् 18 वर्ष मैले स्विसमा खाएँ, स्विसमा खाएँ। अनि 61 सालमा चाहिँ मैले आफैले नै अब बाहिर फिल्ड जानु पऱ्यो अरे, त्यतिखेर फेरि माओवादीहरूले पनि निकै दुःख दिएको बेला है, कहाँ के हुने थाहा नहुने, अब यो ज्यानै त्याएर के बाहिर हिँडिरहनु, बरु यतैतिर काठमाडौँतिर एउटा पुरानो गाडी किन्छु, यतैतिर चलाउँछु भनेर मैले चाहिँ जाहिर छोड्ने भनेर राजीनामा दिएँ। उनीहरूले नछोड, अहिले किन छोड्छौ भनेर भनिरहेको थिएँ। मैले चाहिँ होइन, अब मलाई पुग्यो, म अब यतातिर केही गर्छु खान्छु भने, अनि जाहिर छोडेँ। त्यही हो, असत्यतिर जाँदै मैले जाहिर छोडेको 1 महिनाभित्रमा मैले गाडी किनेँ। अनि 61 सालबाट अहिले 14 वर्ष भयो भने यो गाडी त होइन, योभन्दा पहिला अर्कै गाडी थियो मेरो, त्यो चाहिँ पुरानो भएर यो चलाउनु सरकारले अब चलाउनु नदिनु भएको हुनाले, अनि त्यो गाडीको बदलामा मैले अब यहाँ गएर चाहिँ गाडी दर्ता गरेँ। दर्ता गरेपछि अनि त्यही नम्बरबाट मेरो पहिला पनि यही नम्बर थियो, अहिले नयाँ गाडी पनि यही नम्बर छ। हजुर, आफू चाहिँ कति वर्ष हुनुभयो? म अहिले 67 वर्ष भएँ। परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा 3 छोरा छन्, 3 बुहारी छन्। कान्छोरोको यसपालि फाउना बिहा गऱ्यो भनौँ न, हामी बडाबडी 9 जान्छौँ। जस्तो वैदेशिक रोजगार भनेर जति युवाहरू बाहिर जानुहुन्छ नि होइन, अब यहाँले त यति वर्ष भइसक्यो नेपालमै बसेर आफै गरेर यत्रो आफ्नो जोड्नु भएको छ भनौँ न, त्यसरी जाने बाहिर जानेलाई चाहिँ नेपालमै जागिर छ है भनेर केही भन्न चाहनुहुन्छ? होइन, यहाँ के छ भने जागिर छ, मान्छेहरूले यहाँ मिहिनेत गर्न चाहँदैनन्। बाहिर गएर चाहिँ तपाईँको दिसा पिसाब स्वर्न पनि तयार हुने, आफ्नो देशमा चाहिँ एउटा झोला बोकेर हिँड्ने लाज मान्ने के मान्छेले लाज मान्नुहुन्न। काम गर्दाखेरि चाहिँ नि काम गरेर कहिले पनि सानो हुँदैन मान्छे, होइन, चोरेर ढाँटेर ठगेर खायो भने त्यो राम्रो हुँदैन। र आफूले मिहिनेत गरेर खाँदाखेरि जे गर्दा नि हुन्छ। यहाँ हजुरले यत्रो 46 वर्षसम्म गाडी चलाउँदाखेरि होइन, कहिले कसैलाई एक्सिडेन्ट भनौँ, चोटपटक भनौँ, त्यस्तो अहिलेसम्म परेको छ कि छैन, लागेको छ? मैले 46 वर्षको भित्रमा मलाई एकचोटि परेको छ। म मन्त्रीको गाडी चलाउँथेँ, पछि मैले 3 वर्ष मन्त्रीको गाडी चलाएँ। मैले स्थानीय विकास सहायक मन्त्री, एक दिन चाहिँ के पऱ्यो भने अब त्यो इलामबाट आइरहेको बेलुकाको यस्तै 4-5 6 बज्न लागेको थियो होला, हेर्नु आइपुगेको थियौँ। त्यो मन्त्रीजीको चाहिँ भज्जाको चाहिँ ससुराको पसल थियो त्यहाँ,
हेटौँडा अनि हामी यसरी आइरहेको त्यहाँ पसल त्यो भज्जी चाहिँ भन्ने एकछिन ससुरालाई दर्शन गरेर आउँछु भन्ने मन्त्री भन्ने होइन ढिला भइसक्यो पछि भेट्नु अहिले जाउँ जाउँ भन्ने म दोधारमा परेँ अब कुदाउन नमिल्ने बिस्तारो बिस्तारो गाली दिएर म बिस्तारो हिँडिरहेको थिएँ एकजना चाहिँ रोग भन्छ एकजना जो भन्छ गर्दा गर्दै बजार नाग्यो त्यो एउटा रापती के भन्ने पुल छ त्यो पुल सामान्त म दुई नम्बर आइरहेको थिएँ गाडी त्यो पुलको बिचमा पुग्दा मैले तिन नम्बर लगाएँ अब त्यो यतापट्टि आए त हाइवे आइहाल्यो अनि तिन नम्बरबाट पुल नाग्नु पनि मैले ठ्याक्क वहाँ गएर त्यो लाइन कुरो त चाँडै स्पिडले नै वहाँ गएर ठ्याक्क मैले चार नम्बर लगाउनु एउटा मवेसीले साइकल लिएर गइरहेको थिएँ उता मुनि यतै आउने उनी यतै आउने फुत्तै बाटो तेर्सो भएर बाटो क्रस गरिदियो अब गाडी त मलाई कस्तो भइदियो भने ब्रेक हाने पनि त्यो मान्छे मर्ने भयो नभ्याउने भयो घिस्रेर गएर नि त्यसलाई लाग्ने भयो अनि मैले चाहिँ भगवान् सम्झेँ यसरी यसलाई बचाऊ म त्यो साइकल यसरी गएर चाहिँ म यसरी आएछु अब मैले विचार गरेँ अब बरु त्यो ब्रेक हान्नुभन्दा त्यसलाई चाहिँ यो हन्डिलमा हान्न पाएदेखि मान्छे त यहाँ बसायो भने त पछाडि त्यहाँ हन्डिलमा यो यतापट्टि चक्करले हान्न पायो भने त यसलाई म बचाउँथेँ भनेर झन् स्पिड गरेर लगाएर त्यसलाई चाहिँ हान्दाखेरि मैले जस्तो भनेर त्यसलाई अडिपट्टिको हन्डिलमा साइकल भन्ने यसरी ला लाएपछि उछिटेर ऊ त्यो पलङ भा मेरो त्यहाँनिर गएर बज्रियो साइकलमा मान्छे म चाहिँ अनि ठ्याक्कै यतापट्टि एउटा टेलिफोनको खम्बा भेटेँ अब त्यसलाई उता पछाडि साथी म त बाटो खाली भयो स्वाट काटेर लगेर त्यो खम्बा टेलिफोनको खम्बामा हेर्काएँ गाडी फर्केर हेटौँ मात्रै फर्क्यो यो 46 वर्षमा चाहिँ होइन गाडीको द्वारा मात्र कति जतिसम्म चाहिँ कमाउनु भयो अब त्यो गाडी सम्झेर गाडीबाट कमाएको त अब त्यो भन्नु सक्दैन है भनौँ न यही गाडीमा पनि मैले हिसाब गरेँ भने भनौँ न 40-45 म महिनामा कमाउँछु सबै जोडेर हिसाब गर्ने हो भने अब त्यो खर्च हुन्छ त्यो लेखेर राखेको हुँदैन है अनि अहिले कति घन्टा चलाउनुहुन्छ ट्याक्सी अहिले म लाग्दाखेरि पनि अहिले म कति चलाउँछु भनेहरूको बिहान म 8:30 निक्लिन्छु 70-60 हो म अहिले बिहान 8:30 8:30 निक्लिन्छु यहाँबाट अब कहिलेकाहीँ अब कसैले बिहान फोन गरेर ल्यायो भने चाहिँ म बिहानै पनि म 5 बजे निक्लिन्छु नत्र आफ्नो खुसी जहाँ चाहिँ म 8:30 निक्लिन्छु 11 बजे म खाना खान आउँछु यहाँ 11 बजे खाना खान आएपछि म 1-1.5 घन्टा म आराम गर्छु खाना खाएर किनभने 12-1 बजेसम्म त्यति टिपो हुँदैन 12-1 बजेसम्म चाहिँ त्यो टिपो हुँदैन त्यस कारण चाहिँ यहाँ घरमै आराम गर्ने अनि 12-1 बजेतिर निक्लिन्छु त्यसको पछि बेलुकाको चाहिँ बडीमा 6:30 नत्र 6 म घर आउँछु म त्यो म बेलुका राति पनि चलाउँदिनँ म बिहानैदेखि गएर नि म डटमा बस्दैन अहिले कतिको गाह्रो हुन्छ गाह्रो त होला नि अहिले त ट्याक्सी चलाउन पहिलेको भन्दा त्यति होइन गाह्रो गाह्रो त अति गाह्रो भयो अहिले किन गाह्रो भन्नु होला भने सबभन्दा बढी चाहिँ गाह्रो भने यो मोटरसाइकल स्कुटरले गर्दा गाह्रो भएको होइन आफ्नो शरीरलाई पनि अहिले त खट्नलाई गाह्रो हुन्छ होइन शरीरलाई चाहिँ मलाई गाह्रो भएको छैन शरीर चाहिँ म पहिला जस्तो थिएँ म त्यस्तै छु जस्तो लाग्छ होइन मलाई आँखा पनि राम्रै देख्छु मेरो दाँत सबै मेरो जति दाँत छन् सबै छन् है कान म मजाले सुन्छु सबै कुरा ठिक छ तर त्यो चलाउन गाह्रो भएको चाहिँ अलिकता चाहिँ सरकारले ध्यान नदिएर हो कि उनीहरूले चाहिँ एउटा कानुन नियम बनाउनु पर्ने त्यो नियम कानुन केही पनि छैन यहाँ है जसले जता मन लाग्यो त्यतै दौड्या छन् त्यस्तो हुनु भएर सरकारले ध्यान दिएर चाहिँ सबै जानलाई जस्तो भन्नुहोस् न बाटो काट्ने मान्छेलाई अक्कासे पोल हालिदिएको छ माथि तर मान्छेहरू सबै तलबाट हिँड्छ नि यहीँ अक्कासे पोल छ अक्कासे पोल ढित्तै हुन्छ प्रहरीहरूले चाहिँ हेरेर बसेका हुन्छन् होइन अब मान्छेले त यो उमेरमा त अब यत्रो वर्ष दुःख गऱ्यो बसेर खाने भनेर सोचे हुन्छ हजुरलाई चाहिँ ट्याक्सी नै चलाउनु पर्ने चाहिँ होइन त्यो भने त्यो त्यसरी बसेर खाने भने गलत हो किनभने जो मान्छेले बसेर खानु खोज्छ नि त्यो मान्छे धेरै बाँच्दैन किन त्यसलाई टेन्सन हुन्छ घरमा बसिरहेपछि तपाईँको त्यो विभिन्न किसिमको कुरा खोल्छन् तपाईँको खल्तीमा पैसा पनि हुँदैन होइन केही किनेर खानलाई कोहीसित माग्नुपर्ने स्थिति हुन्छ होइन आफूसित कम गर्न नसक्ने भएपछि अरूसित माग्नुपर्छ मलाई 100 रुपियाँ ले 50 रुपियाँ ले भन्नुहुन्छ त कति दिन माग्ने एक दिन त उसले 50 रुपियाँ दिएला भोलि मायो भने त बचन लाउँछन् नि ए हिजो दिएको 100 रुपियाँ के भयो भन्न थाल्दैन भनेपछि त टेन्सन हुन्छ माएर कसरी दिँदा पनि दिँदैनन् काम गरेपछि के हुन्छ भने तपाईँको अब जस्तो म अहिले गाडी चलाउँछु मैले
पहिलादेखि आफूले जाहिर खाना देखेका साथीहरू पनि म बाटोमा भेट्छु काहीँ न काहीँ, के भन्छन् हजुरले? उनीहरूले भन्छन् अब तपाईँ अब अहिलेसम्म पनि गाडी नै चलाइरहनु भएको छ भन्छन्, अँ मैले त चलाइरहेको छु भन्छु। अब यी मेरै इष्ट प्यासेन्जरहरूले पनि मेरो गाडीमा चढ्नेहरूले पनि मलाई सोध्छन् कति वर्ष हुनुभयो भन्छन्। यति वर्ष के अरे अब बुढो हुनुहुन्छ हजुर होइन भनेर केही पेसेन्जरहरू चढ्न अन्कराउनु त्यस्तो केही पनि होइन, अन्कराउँदैन उनीहरूले त खोज्दै खोज्दै मै बाटो आउँछ। बुढै मान्छे खोज्छन् अहिलेको किनभने केटाहरूले फटाइ गर्ने त्यत्रो 100 रुपियाँ बाटो चढ्ने 400 दिनुहुन्न 500 दिनुहुन्न भन्ने, अब जता गए पनि त्यो भनौँ न भने मैले चाहिँ के गर्छु भने अब मिटरमा जान्छु भने मिटरमा लगिन्छु, कतिमा जाने भनेर सोध्न आउँछन् भने यति दिनुहोस् भन्छु। अझ अझ कतिलाई त मैले के भन्थेँ भने मिटरमा गए हुँदैन र भन्थेँ मिटरमा नजाने भनेर, कोही त भयो भनेर रिसाएर हिँड्ने पनि छन्। त्यो मिटरमा लाने जाने हो भनेर सोध्यो भने झर्किने के। अब अब यतिका वर्षको गाडी चलाएको अब दिक्क लाग्यो गाडी चलाएर अब गाडी चलाउनु छोडिन्छु भन्ने मनमा कहिले लाग्दैन? अँ मलाई त लाग्दैन, अहिलेसम्म लागेको छैन। अब मैले भनौँ न अब कम्तीको भने अहिले म 67 भएँ, म यस्तै यस्तै हिसाबले चल्यो भने 70-72 चाहिँ चलाउँ भन्ने मलाई इच्छा छ। अँ इच्छा छ। हस् त भाइ।